दर्शकवृन्द नमस्कार रातोपाति स्टुडियोमा यहाँहरु सम्पूर्णमा स्वागत गर्छु म कार्यक्रम प्रस्तुता मनोज नेउपाने दर्शकवृन्द आज हामी रातोपाति स्टुडियोमा विशेष गरेर स्वास्थ्य सम्बन्धी विशेषज्ञसँग गफगाफ गर्नेछौं र आजको रातोपाति स्टुडियोमा मसँग कुराकानीका लागि उपस्थित हुनुहुन्छ डाक्टर गौरव राज ढकाल उहाँ मेरुदण्ड विशेषज्ञ हुनुहुन्छ स्पाइन सर्जन हुनुहुन्छ आउनुहोस् उहाँलाई हाम्रो रातोपाति स्टुडियोमा स्वागत गरौँ डाक्टर साहब यहाँलाई कार्यक्रममा स्वागत छ थ्याङ्क यू नमस्ते मनोजी आराम हुनुहुन्छ आरामै प्रश्न सोध्न नि अलिक गाह्रो छ आराम भनेर किनभने यो महामारीले गर्दाखेरि सबैजना बिरामी हुने होइन केही न केही एउटा न एउटा लक्षण बोकेका भेटिन्छन् हरेक मान्छेमा त्यही भएर पनि अलिक गाह्रो छ कस्तो छ अवस्था हो अवस्था म पनि भर्खरै कोभिडबाट रिकभर भएँ तर अब स्वास्थ्यको मापदण्ड पालना गर्नै पर्यो अहिले हामी मास्कमै छौँ मास्कमै यो इन्टरभ्यू दिनुपर्छ हजुर अब आज चाहिँ हामी विशेष गरेर यो बदलिँदो जीवनशैली होइन बढी सहरीकरण सहरमुखी हुने अनि त्यस पछाडि चाहिँ त्यो पनि कम्प्युटरमा ल्यापटपमा मोबाइलमा बढी केन्द्रित हुँदाखेरि चाहिँ विशेष गरेर मेरुदण्डको समस्या भोगिराखेको आम जनजीवन हामी बुझ्न पाउँछौँ सँगसँगै चाहिँ मेरुदण्ड भनेको के हो होइन यसले खास फङ्सनल्ली के काम गर्छ हाम्रो शरीरमा यसलाई कसरी बचाउने यी विविध विषयमा चर्चा परिचर्चा गर्नेछौँ र सुरुमा चाहिँ डाक्टर साहब यो मेरुदण्ड अथवा स्पाइन भन्ने बित्तिकै चाहिँ के बुझ्न सकिन्छ आम जनमानसले बुझ्ने गरी चाहिँ यो के हो यो स्पाइन या मेरुदण्ड वा मेरुदण्ड भन्ने चाहिँ यो स्कल हुन्छ यसलाई हामी स्कल भन्छौँ यो भित्र ब्रेन हुन्छ मस्तिष्क हुन्छ ब्रेनको तल्लोको भाग यहाँबाट र पछाडिको पुच्छरको हड्डीसम्म चाहिँ त्यसलाई हामी पुरैलाई स्पाइन भन्छौँ त्यो स्पाइनमा पनि विभिन्न भागहरूमा डिभाइड भएको हुन्छ यो गर्दनको पार्टलाई हामी सर्भिकल स्पाइन भन्छौँ त्यसपछि बिचको भागलाई हामी थोरासिक स्पाइन भन्छौँ अनि यो लम्बर तल्लो ढाडलाई लम्बर स्पाइन भनिन्छ अनि पुच्छरको समग्र हड्डीलाई हामी सेक्रल स्पाइन भन्छौँ त्यो स्पाइन पनि एउटा बोनले मेडअप हुन्छ जुन हामीले भर्टिब्रा भन्छौँ दुईवटा बोनको बिचमा डिस्क हुन्छ इन्टरभर्टिब्रल डिस्क भनिन्छ र बोन र डिस्कको पछाडि भएर मूल नसा मस्तिष्कको कन्टिन्युएसन स्पाइनल कर्ड हुन्छ पुच्छरसम्म हुन्छ यो दुईवटा भर्टिब्राको बिचबाट साइडमा प्वाल हुन्छ जसलाई फोरामेन भन्छौँ त्यो फोरामेनबाट यो मूल नसा स्पाइनल कर्डबाट हाँगाहरू निक्लेर नर्भ रुट्स भएर हातहरू चलाउने गर्दनको स्पाइनल कर्डबाट हातहरू चलाउने नसा निक्लिन्छ र लम्बर स्पाइनको पालको बाट खुट्टाहरू चलाउने नसा निक्लिन्छ जसलाई हामी नर्भ रुट्स भन्छौँ यो यो भर्टिब्रा हड्डी डिस्क स्पाइनल कर्ड नर्भ रुट्सहरूलाई लिगामेन्टहरूले बाँधेको हुन्छ त्यसको पछाडि चाहिँ समग्रमा मांसपेशीहरू मसल्सहरू हुन्छ यो समग्रलाई हामीले स्पाइन भन्छौँ मेरुदण्ड भनिन्छ अल्का आइभीएफ सेन्टर सुलभ दरमा उच्च स्तरीय सेवा सन्तान प्राप्तिको सारथी अब यो मानव शरीरमा मेरुदण्डको जुन कनेक्सन त तपाईँले भन्नुभयो होइन यसको महत्त्व चाहिँ ठ्याक्कै बुझ्दाखेरि के मा चाहिँ यो महत्त्वपूर्ण छ अब यो स्पाइन या स्पाइनल स्पाइन सिस्टम यो स्पाइन भएन भने हामी उभिन सक्दैनौँ रेप्टाइल जस्तो सर्प जस्तो हुन्छ अपराइट पोजिसन चाहिँ यो स्पाइनले नै हामीले अपराइट पोजिसन दिन्छौँ अर्को यो स्पाइनले गर्दाखेरि यो नसाले सेन्सेसन हिँड्ने मोटर फङ्सन सेन्सरी फङ्सनहरू हात र खुट्टाबाट लिएर हाम्रो मस्तिष्कमा पुर्याइदिन्छ त्यसै कारण यसले चाहिँ सेन्सरी मोटर फङ्सन एकदम जरुरी हुन्छ अर्को चाहिँ यसले चाहिँ हामीलाई चाहिँ अपराइट पोजिसनमा बस्ने हिँड्नेमा चाहिँ सघाउँछ यो दुइटा चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो स्पाइनको अब स्पाइनको कुरा गर्दाखेरि चाहिँ हामीलाई विशेष गरेर हामी आज समस्यामा केन्द्रित हुन्छौँ होइन यो बदलिँदो जीवनशैलीले पनि फरक पारेको होला पछिल्लो समय यसको बिरामीहरूको कुरा गरौँ न कतिको आउँछन् होइन पहिलो त तपाईँ आफै पनि एउटा चाहिँ स्पाइन सम्बन्धी कन्सल्टेन्ट हुनुहुन्छ होइन सिनियर कन्सल्टेन्ट हुनुहुन्छ यो हिसाबले अहिलेको बिरामीको अवस्थाको कुरा गरौँ न सुरुमा यो मैले एक्सक्लुसिभ म स्पाइन मात्रै प्र्याक्टिस गर्छु
यो स्पाइन प्र्याक्टिस गरेको मैले 2012 पढुन्जेलदेखि होइन त्यो 2012 स्पाइन मात्रै गरिरहेको छु लगभग अहिले 8-9 वर्ष 9-10 वर्ष भइसक्यो स्पाइन मात्रै गरेर सो यो अवधिमा मैले स्पाइन प्र्याक्टिस गर्दाखेरि त्यतिखेर बिरामीहरू चाहिँ अलिक कम मात्रामा थिए किनभने अवेरनेस थिएन स्पाइन सर्जनकोमा गएर देखाउनुपर्छ भन्ने त्यस्तो थिएन जेनरल सबैले हेरेर आउँथ्यो अब अहिले आएर 7-8 वर्षको चाहिँ अहिले एक्सक्लुसिभ स्पाइन प्र्याक्टिस मात्रै गर्दाखेरि चाहिँ अहिले यो यो स्पाइन प्रब्लम लिएर आउने बिरामीहरू चाहिँ अहिले धेरै नै भइरहेछन् बिरामीको सङ्ख्या चाहिँ बढिरहेछ अब समस्याहरूतिर जाउँ जस्तो स्पाइनको समस्या लिएर मेरुदण्डको समस्याहरू चाहिँ के इन जेनरल होइन के समस्याहरू देखिन्छन् बजारमा बिरामीहरूमा के समस्याहरू चाहिँ हुने गर्छन् सबभन्दा कमन समस्या स्पाइनको चाहिँ ढाड दुख्ने गर्दन दुख्ने समस्या हो गर्दन दुख्ने ढाड दुख्ने सायद सबैलाई नै हुन्छ यो ढाड र गर्दन दुखाइ त्यसपछि आउने यो स्पाइनल डिफर्मिटी भनिन्छ स्पाइनल डिफर्मिटी चाहिँ मेरुदण्ड बाङ्गिने कि कुप्रो हुने कि बाङ्गिने त्यसलाई काइफोसिस या स्कोलियोसिस भनिन्छ आफ्टर द्याट डिजेनेरेटिभ स्पाइनल कन्डिसन भन्छ डिजेनेरेटिभ भनेको उमेर सँगसँगै आउने बदलावले गर्दाखेरि चाहिँ ढाड र गर्दन दुख्ने र नसाहरू च्यापिने अर्को यो नसा च्यापिने अघि भने जस्तै नसा च्यापिने रोग पनि स्पाइनमा कमनै हुन्छ त्यो नसा च्यापिने कि सर्भिकल स्पाइन गर्दनको नसा या थोराको लम्बर स्पाइन धेरै कमन छ नसा च्यापिने त्यो ठाउँमा हुन्छ त्यसपछि आएर मेटाबो यो बाथहरूले गर्दाखेरि ढाड दुख्ने गर्दन दुख्ने समस्याहरू पनि हुन्छ स्पाइनमा ट्युमरहरू क्यान्सरहरू पनि पलाउन सक्ने हुन्छ त्यसै कारण यो ढाड स्पाइनमै फोकस भयो भने समस्या धेरै नै हुन्छ यी सबैभन्दा धेरै बिरामीहरू आउने चाहिँ यो ओभरअलमा के पोइन्ट टु दि पोइन्ट चाहिँ का बिरामीहरू चाहिँ बढी आउनुहुन्छ अहिले मेकानिकल यो पोस्ट मेकानिकल ब्याक पेन पोस्ट रिलेटेड ब्याक पेन नभए लाइफस्टाइल रिलेटेड ब्याक एन्ड नेक पेन ढाड र गर्दन दुख्ने जीवनशैली या कामबाट उत्पन्न ढाड र गर्दन दुखाइको कारणले बिरामीहरू धेरै नै हुन्छ एउटा आउट पेसेन्टमा बस्यो भने क्लिनिकमा बस्यो भने सपोज 100 बिरामी स्पाइनको आयो भने लगभग 90% त ढाड र गर्दनको दुखाइले नै आउँछ जुन यो आफ्नो जीवनशैली कामको प्रवृत्ति कस्तो हुन्छ नेचर अफ द वर्क भनिन्छ त्यसले गर्दाखेरि आउने अनि बाँकी 10% चाहिँ यो ढाड कुप्रो हुने अनि अरू स्पाइनल ट्युमर्स क्यान्सरहरू इन्फेक्सनहरूले गर्दाखेरि आउँछ जस्तो डाक्टर साहबले भन्नुभयो होइन जस्तो ब्याक नेक पेन होइन स्पाइन ब्याक नेक पेन यी तिनवटा चाहिँ अलिक बढी नै आउँछन् भन्नुभयो तपाईँले खासमा यो दुखाइको हुनुको कारणहरू के हुन् होइन तपाईँले जीवनशैली त एउटा भन्नुभयो जीवनशैली त तर त्योभन्दा अरू के हुनसक्छन् ती दुखाइका कारणहरू चाहिँ विशेष गरेर अनि जस्तो अब हाम्रो खानपानको कुरा पनि होला होइन अब बस्ने हिँड्ने अहिलेको इलेक्ट्रिकल सामग्रीहरू चलाउने त एकातिर छँदैछ खानपानको विषय पनि पर्ला अथवा के हुनसक्छन् कारणहरू चाहिँ यो मेजोरिटी यो ढाड दुख्ने या गर्दन दुख्ने ब्याक र नेक पेन यो फल्टी पोस्चर यो बसाइमा नमिल्ने लामो समयसम्म बस्ने सानो उमेरमै हामीले यदि राम्ररी बस्न सिकेनौँ स्पाइनको केयर गर्न सिकेनौँ भने चाहिँ यो सानो उमेरबाट यो बढ्दै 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 बिस्तारी बढ्दै जान्छ अनि सबै एकुमुलेट भएर एकैचोटि दुखेर आउँछ अर्को यो बच्चाहरूबाट जब हामी सुरु गर्छौँ बच्चाहरू नै सानो नानीहरू यो ब्यागहरू बोक्ने हुन्छ स्कुलको ब्यागहरू भारी ब्यागहरू दिने त्यो भारी ब्याग लिएर ओहोर दोहोर एभ्री डे डेली त्यो पछि त्यो ठुलो ब्याग क्लास नर्सरीदेखि क्लास 12 कलेजसम्म भयो भने त त्यसले ठुलो असर पार्छ ढाड र गर्दनमा अहिले अनलाइन क्लासेस नै भनौँ न सबै न्युरेर क्लासहरू लिने गरे हुन्छ त्यसले गर्दा गर्दन धेरै दुख्छ अनि अलमोस्ट तपाईँ बजारमा हेर्नुहोस् तपाईँको अफिसमा हेर्नुहोस् खाली टाइम भयो कि फोनमै हो फोनमा टेक्स्टिङ गर्ने होइन न सोसियल मिडिया धेरै हेर्ने त्यसले गर्दाखेरि गर्दन दुख्ने समस्या पनि बेसी भइरहेको छ सो गर्दनको पोजिसन यो होइन नर्मल यो होइन नर्मल यो हो आँखा अगाडि हुनुपर्छ जब लामो ड्युरेसन एक्ज्याक्टली जब लामो ड्युरेसन हामी गर्दनलाई यसरी गरेर काम गर्छौँ नि यो हाम्रो गर्दनको मसल युज टु हुँदैन त्यो पोजिसनको लागि अनि मसल फटिक थाकेर आउँछ अब यो पोजिसन तपाईँले 30-40 वर्षसम्म राखिरहनु भयो भने आफै इमेजिन गर्नु न कस्तो उग्र रूप लिन्छ होला अब त्यही न्युरेर काम गर्ने जस्तो ड्राइभरहरू
जसले अब कला काम होइन कार्पेन्टर गोल्डस्मिथहरू जो निहुरेर धेरै काम गर्नुहुन्छ गर्नुपर्छ र घर गृहस्थी गर्नेहरू अब अनि यिनीहरू उहाँहरूलाई चाहिँ के हुन्छ लामो ड्युरेसन निहुरेर काम झुकिएर काम गर्दाखेरि पनि यो समस्या बढ्दै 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 जान्छ र अहिले हामीले के देखिरहेछ भने यो ब्याङ्कहरूमा आइटी टेक्निसियनहरू पनि अहिले त मिडिया कर्मीहरू नै धेरै छन् सो यो प्रब्लम चाहिँ यो समूहमा चाहिँ उग्र रूप लिइरहेछ एउटा यो पोजिसन रिलेटेड भयो अर्को चाहिँ ल्याक अफ एक्सर्साइजेसहरू अब बिहानै हाम्रो लाइफस्टाइल के हुन्छ बिहानै हामी उठ्छौँ एकदम हतार गरेर खाजा खाने अनि कामको लागि दौडिहाल्ने कि गाडीमा कि मोटरसाइकलमा दौडिन्छौँ दिनभरि बसेर काम गऱ्यो बसेर बस्यो पाँच छ सात आठ बजीसम्म काम हुन्छ त्यसपछि घर फर्किन्छ घर फर्केर खाना खायो ओछ्यानमा बसेर टिभी हेऱ्यो होइन यस्तो ओछ्यानमा बसेर टिभी हेऱ्यो त्यसपछि सुत्यो जेनरली यो लाइफस्टाइल हो नि होइन अब यो लाइफस्टाइल प्लस तपाईँको अफिसको पोजिसन ब्याङ्कमा तपाईँ कसरी काम गर्ने यो पोजिसन त तपाईँले यो पोजिसन यो लाइफस्टाइल त तपाईँले 30-40 वर्ष मेन्टेन गर्नुहुन्छ 35-30 वर्षबाट तपाईँ काम सुरु गर्नुहुन्छ 67-65 इयर्ससम्म यो काम एन्ड हुन्छ भने 30-40 वर्षको इफेक्ट ढाडमा कस्तो हुन्छ अनि बाउन्ड टु अनि तपाईँले 40-50-40 वर्ष हुने बित्तिकै गर्दन र ढाडले समस्या दिन थाल्छ सो ल्याक अफ एक्सर्साइजेस द वे यु वर्क इन द अफिस द ड्युरेसन अफ वर्क अनि त्यसपछि अब चुरोट पिउने मान्छेहरूलाई अलिक बेसी नै समस्या हुन्छ किन चुरोटको हानि तत्त्वहरूले चाहिँ त्यो कोला त्यो सर्कुलेसनहरू स्पाइनको मसल्सहरूमा बेसी राम्रो तत्त्वहरू दिँदैन फोहोर तत्त्वहरू फ्याँक्न गाह्रो मान्छ यो सर्कुलेसनमा समस्या गर्छ अक्सिजनेसनको समस्या गराउँछ यो समग्र रूपले गर्दाखेरि ढाड र गर्दनको दुखाइ चाहिँ सुरु हुन थाल्छ जस्तो अब अर्को चाहिँ जस्तो क्याल्सियमको अभावले पनि चाहिँ बढी दुख्ने गर्छ भनिन्छ होइन त्यसको चाहिँ प्रसङ्ग के छ अब यो क्याल्सियम कम हुने चाहिँ यो अस्टियोपोरोटिक पेन भन्छ यसलाई अस्टियोपोरोसिस भनेको छुट्टै कन्डिसन हो जुनले बोन हेल्थलाई एफेक्ट गर्छ यो नर्मली चाहिँ अब महिनावारी बन्द भइसकेपछि चाहिँ फिमेल्सहरूलाई महिलाहरूमा धेरै देखिने यो पुरुषहरूमा पनि देखिन्छ बट पुरुषहरूको एज ग्रुप 60-70 इयर्सभन्दा माथि हुन्छ कि कुनै नराम्रो डिजिज नै भयो भने हुन्छ जेनरली चाहिँ यो महिलाहरूमा देखिने हो महिनावारी बन्द भएपछि चाहिँ यो क्याल्सियम चाहिँ जिउबाट धेरै निक्लिन्छ बोन चाहिँ विक बोन इज विकर क्याल्सियम डेफिसियट भयो भने बोन स्टार्ट्स बिकमिङ विकर अनि स्पाइन विक हुन्छ हिप बोन्सहरू विक हुन्छ त्यो विक हुने बित्तिकै सानो यदि बाथरुममा चिप्ल्यो होइन कुनै अब बाटोमा घधरा त्यो पट होल्स भएको बाटोमा घध्राङ्गा हुन्छ नि हो त्यो भयो भने चाहिँ चाँडो यो भाँचिने समस्या हुन्छ पिनेज बिकज बोन्स अ विक विक बोनमा अलिकति ट्रमा माइनर ट्रमा भयो भने भाँचिन्छ त्यसै कारण यो अस्टियोपोरोटिक स्पाइन अस्टियोपोरोटिक कन्डिसनमा दुखाइ हुन्छ र भाँचिने चान्सेस हाई हुन्छ अब यो ढाड दुखाइ अथवा चाहिँ यो जुन ब्याक बोन दुखाइ नेक दुखाइ यो बुढाबुढीमा अनि त्यस पछाडि तपाईँले भने जस्तै जुन पिरियड अफ भइसकेको महिलाहरूमा बढी हुन्छ भनिन्छ अहिले पछिल्लो समय बालबालिकाहरूमा पनि बढी देखिन्छ होइन बालबालिकाहरूमा चाहिँ किन देखिन्छ र अर्को कुरा चाहिँ अझ सानो उमेरबाट पनि त्यो कुप्रो परेको देखिने ढाड बाङ्गो देखिने होइन त्यो हुन्छ त्यो चाहिँ किन हुन्छ डाक्टर अब स्पाइनको प्रब्लम हामीले क्याटेगोराइज पनि गर्न सक्छौँ कुन उमेरसम्ममा धेरै कुन समस्या देखिन्छ भनेर अब बालबालिकाहरूमा स्पाइनको कन्डिसन्सहरू एक दुईवटा छन् डिफर्मिटी ढाड कुप्रो हुने बाङ्गिने जुन हामीलाई स्कोलियोसिस र काइफोसिस भन्छौँ त्यो यो कि त जन्मजातै हुन्छ जुन हामी कन्जिनाइटल भन्छौँ कन्जिनाइटल भएर आउँछ या 12-13 वर्षको हुँदाखेरि 10 वर्षको हुँदाखेरि चाहिँ यो देख्न थाल्छ जुन इडियोप्याथिक स्कोलियोसिसहरू हामी भन्छौँ सो यो कन्डिसन डिफर्मिटी कन्डिसन यो बच्चाहरूमा हुने समूहमा हो बच्चाहरूमा इन्फेक्सन पनि हुन सक्ने चान्स टिबीको इन्फेक्सन होइन बच्चाहरूमा देखिने सम्भावना हुन्छ र बच्चाहरूमा अब स्पाइन ट्युमर्सहरू पनि अलिअलि देखिन सकिन्छ अस्टियोब्लास्टोमाहरू भन्छ अस्टियोइड अस्टोमाहरू बच्चाहरूमा देखिन सक्ने सम्भावना हुन्छ स्पाइनमा अब अलिकति माथि एज ग्रुप गयो भने चाहिँ 20-25 एज ग्रुपमा जाँदाखेरि चाहिँ 20 वर्षभन्दा माथि चाहिँ पोस्टर रिलेटेड मेकानिकल ब्याक पेनहरू देखिन्छ 30-35 वर्षभन्दाखेरि माथि चाहिँ यो फेरि यो ब्याक पेन नेक पेन भेरी कमन हो त्यसपछि नसा च्यापिनेहरू
डिस्क प्रोल्याप्सले गर्दाखेरि नसा च्यापिने रोगहरू देखिन थालिन्छ र डिजेनेरेटिभ स्पाइन उमेरले गर्दाखेरि आउने परिवर्तनहरूले गर्दा ढाड र गर्दन दुख्ने समस्याहरू चाहिँ 35-40 वर्षभन्दा माथि देख्न सकिन्छ. अब 45 र 50 इयर्सभन्दा माथिको एज ग्रुपमा फेरि यो महिनावारी बन्द भएर आउने समस्याहरू यो अस्टियोपोरोटिक स्पाइनहरू देखिन्छ र स्पाइन ट्युमर्स यो स्पाइनको क्यान्सर हुने सम्भावना पनि कि प्राइमेरी स्पाइन ट्युमर्स कि सेकेन्डरी स्पाइन ट्युमर्स. सेकेन्डरी स्पाइन ट्युमर भनेको जिउको अरू भागमा क्यान्सर हुने मुख्य त्यो क्यान्सर फैलिएर ढाडमा आउने हो त्यो मेटास्टाटिक स्पाइनल ट्युमर्स हुन्छ. त्यो ट्युमरहरू चाहिँ यो 55-60 माथिको एज ग्रुपमा बेसी देखिन सकिन्छ. डाक्टर साहले भन्नुभयो जन्मजातै पनि बच्चामा त्यो आउन सक्छ भन्नुभयो. कस्तो कन्डिसनमा चाहिँ त्यो आएको हुन्छ कसरी थाहा पाउन सकिन्छ? ओके, सो यो कन्जिनाइटल केसेस जेनरली जेनेटिक हुन्छ. सो यो अब हामीलाई गर्भ अवस्थामा राम्रो अल्ट्रासाउन्ड अल्ट्रासाउन्ड राम्रो कि एमआरआई कि अल्ट्रासाउन्डले पनि पिकअप गर्छ. हामी यो स्पाइना बाइफिडाहरू भन्छौँ पछाडि ढाडमा चाहिँ ठुलो डल्लो आउने ढाड ओपन अप हुने डायस्टोमाइटोमा यो स्पाइना बाइफिडा माइलोमेनिङ्गोसिल मेनिङ्गोसिल भन्ने कन्डिसनहरू हुन्छ त्यो अल्ट्रासाउन्डमा पनि देख्न सक्ने सम्भावना हुन्छ. र जन्मेपछि हुने कन्जिनाइटल स्कोलिसिसहरू चाहिँ यो कसरी देखिन्छ भने बच्चाको अलिकति ढाडमा चाहिँ चुच्चो आउने हुन्छ या खुट्टाहरू अलिक बाङ्गो त्यसले गर्दाखेरि पछाडिको समस्याले गर्दा खुट्टाहरू बाङ्गो त्यो कन्डिसन भयो भने अब स्पाइन सर्जनले चाहिँ राम्रो एक्जामिनेसन गर्ने त्यसपछि एक्सरेमा देखिन्छ यो समस्या. अब एउटा कतिपयले भन्ने पनि गरिन्छ बच्चाहरूलाई चाहिँ सानै उमेरमा अथवा चाहिँ ऊ आफै उठ्न बस्न हिँड्न नसक्ने अवस्थामा चाहिँ उठाएर बोक्यो अथवा उभ्यायो भने चाहिँ ढाड बाङ्गो हुन्छ कुप्रो हुन्छ भन्ने एउटा चलन छ त्यो चाहिँ कतिको सान्दर्भिक छ? सत्य होइन त्यो त्यो सत्य हो किनभने बच्चा जन्मिने किन हामी जन्मिन्छौँ उठ्नैको लागि होइन बस्नैको लागि हो त्यो नेचुरली 4-6 मन्थपछि त उसले आफै बस्न थाल्न सक्छ उभिन थाल्न सक्छ त्यो भएन भने चाहिँ समस्या हो. अब यसको उपचारको कुराहरू पनि छन् होइन जस्तो अब यसलाई चाहिँ यी विषयहरू छन् जति पनि हाम्रो समस्याहरू छन् होइन यी समस्याहरूलाई चाहिँ अब कसरी निराकरण गर्न सकिन्छ के गरेर चाहिँ पहिले उपचारभन्दा अगाडि चाहिँ हामीले दुख्न नदिने चाहिँ पहिलो उपाय अप्नाउनुपर्छ होला त्यसको लागि चाहिँ के गर्नुपर्छ? सो अगेन कमिङ ब्याक टु एज ग्रुपमै भनौँ न अब गर्भ अवस्थामा हुँदाखेरि चाहिँ गर्भ अवस्थामा हुँदाखेरि महिलाहरूले चाहिँ फोलिक एसिड जुन ट्याब्लेट हुन्छ यो गाइनेकोलोजिस्टहरूले प्रिस्क्राइब गर्नुहुन्छ अब्स्टेट्रिसियनहरूले यो फोलिक एसिड लिनु जरुरी छ किन यो फोलिक एसिड लिएन भने चाहिँ फेरि त्यो स्पाइनको ओपन अप हुने स्पाइनको डिफर्मिटी हुने माइलोमेनिङ्गोसिल मेनिङ्गोसिलहरू हुने चान्स हाई हुन्छ यो ब्रेन र स्पाइनको त्यो कन्डिसनहरू चाहिँ फोलिक एसिड खानु जरुरी छ. यो कसरी खाने भने अब्स्टेट्रिसियनको निगरा उहाँले जसरी प्रिस्क्राइब गर्नुहुन्छ उहाँसँग सल्लाह अनुसार खानु पऱ्यो. अनि अल्ट्रासाउन्डहरू रेगुलरली त्यो गर्भ अवस्थामा गर्नुपर्छ. अल्ट्रासाउन्डले धेरै डिजिजहरू पिकअप गर्न सक्छ राम्रो अल्ट्रासाउन्ड हुनुपर्छ. जन्मेपछि पिडियाट्रिसियन होइन पिडियाट्रिसियन र आमा बुवाहरूले पनि स्पाइन पछाडि ढाडमा चाहिँ बच्चाको हेर्नुपर्छ कुनै डल्लो छ ढाडमा कपाल उम्रेको छ बाक्लो कपाल ढाडमा उम्रेको छ डल्लो छ या कालो दागहरू म्याक्युलर प्याचेसहरू छ भने त्यो चाहिँ त्यो पिकअप गर्नु जरुरी छ. र बच्चाहरू बिस्तारी ग्रोन अप हुँदै जान्छ उमेर बढ्दै जान्छ अनि वर्षको एटलिस्ट एकचोटि मिनिमम एकचोटि अभिभावकले या स्कुलको टिचरले हरेक बच्चाको पछाडिबाट ढाड हेर्नु जरुरी हुन्छ किनभने सानो बाङ्गिएको यदि हामीले पिकअप गर्नु सकेनौँ भने त्यो पछि बाङ्गिँदै गएपछि ठुलो डिफर्मिटी हुन्छ कम्प्लेक्स कम्प्लिकेटेड डिफर्मिटी हुन्छ त्यस कारण सानो बाङ्गिएकोपन चाहिँ सुरुबाटै हामीले पिकअप गर्नु सक्यो भने त्यसको म्यानेजमेन्ट ट्रिटमेन्ट पनि सजिलो हुन्छ. होइन म के रिक्वेस्ट गर्छु भने तपाईँको प्रोग्राम मार्फत हरेक अभिभावकले या टिचरहरूले स्कुलमा हरेक नानीको बच्चाहरूको बालबालिकाको पछाडिबाट लुगा नलाइकन हाफ प्यान्टभन्दा माथि चाहिँ एक्सपोज हुनु पऱ्यो पुरै ढाड हेर्ने टाउको पछाडिबाट हेर्ने दुइटा कुम एउटै लेभलमा छ कि छैन हेर्ने त्यसपछि ढाडको बनावट ढाड बाङ्गो छ कि साइडबाट हेर्दाखेरि कुप्रो छ त्यो हेर्ने र हिप तलको जोइन्ट पनि लेभलमा छ कि छैन पेल्भिस लेभलमा छ कि छैन र दुइटा खुट्टाको बनावट सेम छ या खुट्टा बाङ्गो छ त्यो हेर्न जरुरी हुन्छ. त्यो चाहिँ यो मेरो वर्षको एकचोटि
त्यो बच्चा 15-16 वर्ष नहुन्जेलसम्म हेर्नै पर्छ. सायद यो हामीले ध्यान दिएको छैन होला हामीले पक्कै. यो कुरा चाहिँ म रिक्वेस्ट गर्छु यो अभिभावकहरूलाई कि पछाडि ढाड पछाडिबाट हेर्ने चाहिँ सबै बच्चाहरूको गर्नु जरुरी हुन्छ. यसले सानो सानो डिफर्मिटी पिकअप हुन्छ, सर्जनलाई पनि सहिलो हुन्छ, आमा बुवाहरूलाई पनि सहिलो हुन्छ, ट्रिटमेन्ट पद्धतिहरू पनि लेस कम्प्लिकेटेड हुन्छ, खर्चिलो पनि कम हुन्छ. अब यही कुरा बढ्दै गएर एकैचोटि ढाड बाङ्गोपन लिएर आयो भने त्यो डिफर्मिटी फेरि एन्ड स्टेजमा पुगेको हुन्छ. त्यसको कम्प्लेक्स ट्रिटमेन्ट पद्धति पनि एकदम कम्प्लिकेटेड हुन्छ र खर्चिलो पनि भएर जान्छ. अब आयो अलिक माथि उमेरमा जाउँ. अब यो हाम्रो उमेरको समूहमा चाहिँ हामीले चाहिँ यो ढाड र गर्दन दुखाइ सुरु भयो भने काम गरिरहने होइन. ढाड र गर्दन दुखाइ सुरु भयो भने स्पाइन सर्जन मेरुदण्ड रोग विशेषज्ञकोमा जानु पर्यो र ट्रिटमेन्ट सुरु गर्नुपर्छ. यदि ढाड र गर्दन दुखेको कन्डिसनमा चाँडो हामीले ट्रिटमेन्ट लियौँ भने ओपिनियन सिक गऱ्यो भने ट्रिटमेन्ट चाँडो पनि हुन्छ, राम्रो पनि हुन्छ. प्रब्लम के हुन्छ भने धेरै बिरामीहरू, ढाड र गर्दन दुख्ने बिरामीहरू, ब्याक र नेक पेन बिरामीहरू हेरौँ न एक हप्ता 10 दिन हेरौँ, भएन भने मात्रै जाउँला भन्ने हो. त्यो एक हप्ता 10 दिनमा के हुन्छ त्यो पेन रिलिफ हुँदैन र त्यो अक्युट पेन जुन 81 पेन सुरु भयो त्यो चाहिँ क्रोनिक लामो समयको लागि बदलिदिन्छ. जब अक्युट पेनको साइकल क्रोनिक पेनमा बदलिन्छ तब ट्रिटमेन्ट पनि गाह्रो हुन्छ. कहिलेकाहीँ त्यो क्रोनिक पेनले गर्दाखेरि चाहिँ अब मेन्टल हेल्थमा पनि असर पर्छ. जब मेन्टल क्रोनिक पेनमा परिणत भएर मेन्टल हेल्थमा असर पर्छ तब चाहिँ ट्रिटमेन्ट पनि गाह्रो हुँदै जान्छ. त्यसै कारण ढाड र दुखाइ छ भने नबस्ने, ओपिनियन सिक गरिहाल्नुपर्छ, सर्जनकोमा गइहाल्नु पर्यो ओपिनियन सिक. किनभने ओपिनियन सिक गर्नु जरुरी छ ताकि वाइ भन्ने कुरा दुइटा कारणले गर्दाखेरि गुड प्रपर ट्रिटमेन्टको लागि, अर्को चाहिँ अरू सिरियस कजहरू नहोस् भन्नको लागि. अब डाक्टर साहब, यो हामीले जुन मेरुदण्ड बाङ्गो हुन्छ, ढाड बाङ्गो हुन्छ, अथवा अन्य हाडहरू पनि, हाड जोड्नेहरू पनि बाङ्गो हुन्छ भन्छौँ, यसलाई सिधा बनाउन सकिन्छ? सकिन्छ, अब सिधा गरिन्छ. डिफर्मिटीहरूको ट्रिटमेन्ट हुन्छ, इट इज पोसिबल टु करेक्ट द डिफर्मिटिज. डिफर्मिटी कति सिभियर छ, त्यसको एङ्गल कति छ भन्ने मेजर गर्नुपर्छ र बच्चाको उमेर कत्रो छ भन्ने. सो ट्रिटमेन्ट पद्धतिहरू के हुन्छ, कहिलेकाहीँ सानो एङ्गल सानो छ, सिभियर धेरै छैन भने हामी निगरानीमा राख्छौँ, नभए हामी एउटा बेल्ट ज्याकेट जस्तो दिन्छौँ, ब्रेस भनिन्छ. यदि डिफर्मिटी एङ्गल सिभियर छ भने त्यसपछि मात्रै सर्जरीको लागि हामी रेकमेन्ड गर्छौँ, उपचार सम्भव छ, सम्भव छ. अब डाक्टर साहब, जस्तो हामी मेरुदण्डको समस्या अथवा चाहिँ ब्याक पेन नेक पेनको समस्या लिएर आउने उमेर समूहको कुरा गरौँ होइन, तपाईँहरूको जुन हस्पिटलमा सर्जरीको लागि आउनेहरू चाहिँ कुन एज चाहिँ सबैभन्दा बढी छ अहिलेको सिनारियोमा? अब मैले सुरु गर्दाखेरि 5 इयर्स अगाडि इट वाज अराउन्ड 45-50 इयर्स, 45-50 वर्षको समूह चाहिँ अलिक बेसी आउँथ्यो ढाड र गर्दन दुख्दाखेरि, ब्याक एन्ड नेक पेनले गर्दाखेरि. तर अहिले आउँदाखेरि लास्ट 1 इयरकै कुरा, 1-2 इयर्सको कुरा गरौँ, अब यो उमेर चाहिँ झन् अगाडि आइरहेछ. अहिले चाहिँ 35-30 वर्षदेखि ढाड र गर्दनको दुखाइ समस्याले आइरह 35-30 अब यो उमेर समूहलाई चाहिँ कसरी चाहिँ उहाँहरूलाई सल्लाह सुझाव दिने कि हाम्रो जीवनशैलीकै कारणले गर्दाखेरि हाम्रो ब्याक पेन नेक पेन बढिराखेको छ, त्यो टेन्टेटिभली सङ्ख्यामा पनि बढिराखेको छ भने उहाँहरूलाई चाहिँ के सजेसन दिने पहिले? अब यो ब्याक पेन र नेक पेन एउटा एपिडेमिकै हो, जस्तो हामीले कोभिड एउटा पेन्डेमिक भन्छौँ नि, यो ब्याक पेन नेक पेन एपिडेमिक हो. किनभने यो ब्याक र नेक पेन सबैलाई हुन्छ, सबैलाई हुन्छ यसलाई. अर्को कारण, अर्को यो सामान्य रुघाखोकी सबभन्दा समस्या ल्याउने मनुष्यको जीवन, मानिसको जीवनमा चाहिँ रुघाखोकी नै धेरै कमन हो. रुघाखोकी पछि कमन प्रब्लम भनेको ढाड र गर्दन दुखाइ नै हो. इट इज द सेकेन्ड मोस्ट कमन प्रब्लम इन द ह्युमन्स पपुलेसन. भनेपछि यो, अनि अर्को कारण बुझ्नुपर्ने कारण के हो, यो ढाड र गर्दनको दुखाइले गर्दाखेरि चाहिँ यो छुट्टीमा बस्ने कमन प्रब्लम हो यो सोडियम. अनि अर्को बुझ्नुपर्ने जरुरी कुरा के भने, ढाड र गर्दनको समस्या अहिले एक्टिभ पिपललाई नै हुन्छ. एक्टिभ पिपल भनेको तपाईँ र म जस्तै काममा जानुपर्ने मान्छेहरूलाई धेरै हुन्छ,
भनेपछि यो सबै हेर्दाखेरि यो त समस्या त गम्भीरै देखिन्छ नि. त्यसै कारण म के भन्छु भने वान लिड एक्टिभ लाइफस्टाइल, हेल्दी लाइफस्टाइल. हेल्दी लाइफस्टाइल भनेको के हो? एक्सर्साइज गर्नु पऱ्यो, बिहान वकिङको लागि नभए रनिङ गर्नुपर्छ, सकिन्छ भने जिम जाने. अहिले त कोभिडको बेलामा सकिँदैन, त्यसै कारण एटलिस्ट आफ्नो कम्पाउन्डमा नभए आफ्नो वरिपरि टोलभरि बिहान रनिङ गर्ने, 30 to 45 minutes रनिङ गर्ने, नभए ब्रिस्क वकिङ गर्ने. यसले ढाडको समग्र जिउको हेल्थलाई राम्रो गर्छ र स्पाइनलाई धेरै राम्रो पनि गर्छ. एक्सर्साइजहरू गर्ने, एक्सर्साइज तपाईँ योगा गर्नुहुन्छ कि स्पाइनल एक्सर्साइज गर्नुहुन्छ कि जेनरल एक्सर्साइज एरोबिक एक्सर्साइज गर्नुहुन्छ, त्यो गरिरहनु पऱ्यो, गर्नु पऱ्यो. अर्को सिम्पल कुराहरू, लिफ्ट धेरै प्रयोग नगर्ने, स्टेप्स लिने, होइन, यदि कतै जानु पऱ्यो भने बरु हिँडेरै जहाँ गइदिने सकिन्छ भने. अब पोल्युसन छ भने बेग्लै कुरा हो, तर सकिन्छ भने त्यो गर्नु पऱ्यो. अनि गेम्सहरू खेल्ने, एक्टिभ गेम्स, हप्ताको 3-4 दिन ब्याडमिन्टन खेल्ने, टेनिस खेल्ने. अब तपाईँले के गर्नु मन लाग्छ आउटडोर एक्टिभिटीमा गर्नु पऱ्यो. र अफिसमा जाँदाखेरि, अफिसमा बस्दाखेरि तपाईँको चेयर सुड बी कम्फर्टेबल, धेरै लचिलो पनि भएन, धेरै साह्रो पनि हुनु भएन. अनि यस जुन हाम्रो लम्बर कर्भ हुन्छ नि, स्पाइनको बनावट कर्भ हुन्छ, त्यो कर्भलाई मेन्टेन गर्ने चाहिँ कुर्सी चाहिन्छ. कुर्सीमा ब्याक सपोर्ट चाहिँ हुनुपर्छ. अनि स्लाउच निहुरेर काम, यसरी काम चाहिँ गर्नु भएन. तपाईँको कम्प्युटरको स्क्रिनको लेभल र आँखाको लेभल एउटै हुनुपर्छ. है, खुट्टामा अलिकति खुट्टालाई 5-10 degrees रेज गर्नु पऱ्यो, तल भुइँबाट उठाएर राख्नु पऱ्यो, अलिक यसरी रेज गरेर राखिदिनुपर्छ यो. अनि 45 minutes 1 hour बेसी त्यही कुर्सीमा नबस्ने, उठ्ने, हिँड्ने, तन्किने अनि बस्ने. अनि पानी प्रशस्त रूपमा खानुपर्छ, सो हाइड्रेसन मेन्टेन गर्नु पऱ्यो. अनि घरमा आउँदाखेरि, अनि बेलुका घरमा आउँदाखेरि पनि अब टाइममा डिनर खाने, है, अनि टिभी हेर्दाखेरि चाहिँ ओछ्यानमा उतार्नु परेर नगर्ने, बसेर हेर्ने बानी गर्नुपर्छ यो. अनि जति सक्दो, अनि बच्चाहरूमा चाहिँ एउटा बानी के बसाल्नुपर्छ भने, बच्चालाई हामीले आउटडोर एक्टिभिटिजमा इन्करेज गर्नु पऱ्यो. फुटबल खेल, भलिबल खेल, ब्याडमिन्टन खेल, खेल्न धेरै पढाइमा मात्रै फोकस गर्नु, फिजिकल एक्टिभिटिजमा बढाउनु पऱ्यो. किनभने हामीले फिजिकल एक्टिभिटी एक्सर्साइजहरू त्यो बच्चाको नानीको उमेरबाटै हामीले गरायौँ भने उसले त पछिसम्म एक्टिभ लाइफस्टाइल बिताउन सक्छ नि. मर्निङ सोच द डे भनेपछि सानै उमेरमा राम्रो रुटिन बसाल्यो भने पछिसम्म त्यो रुटिन क्यारी ओभर हुन्छ र समस्या धेरै हुँदैन. एल्डरली अनि मेन कुरा यो टेक्स्टिङ, यो ग्याजेट्सहरूबाट चाहिँ कमै हुनु पऱ्यो. बरु किताब दिनुहोस् पढ्न, ग्याजेट्स कम गर्नुहोस्. अनि 40-50-55 years महिनावारी कम भएपछि क्याल्सियमहरू सुरु गर्ने डक्टरको सल्लाहमा. अनि 55-60 years भएपछि ढाड र गर्दन दुखाइ भयो भने यो बसिरहनु चाहिँ हुँदैन, कहिलेकाहीँ यसले अब स्पाइन ट्युमर क्यान्सरहरू पनि हुनसक्छ, त्यसै कारण यो स्पाइन सर्जनलाई देखाउनु जरुरी हुन्छ. अब डाक्टर साहब, मसँग धेरै प्रश्नहरू छैनन्, हामी बस्ने उपायमा छौँ, अब यसको सर्जरीतिर चाहिँ हामीको पुगेको छैन. त्योभन्दा अगाडि चाहिँ जस्तो हाम्रो स्पाइन दुख्ने अथवा चाहिँ मेरुदण्ड दुख्ने, ब्याक पेन हुने, नेक पेन हुने भइराख्दाखेरि चाहिँ विशेष गरेर उमेरगत हिसाबमा बुढाबुढीले चाहिँ के गर्ने, होइन, अर्को कुरा चाहिँ, अनि सँगसँगै यो पेन हुँदाखेरि हामी चाहिँ यताउता दायाँ बायाँ गर्ने, बटारिने अथवा चाहिँ त्यो गरिराखेका हुन्छौँ, त्यो गर्न मिल्छ कि मिल्दैन, होइन, त्यो दुखाइका बेलामा, पेन, त्यो हाई पेन भएको बेलामा, पेनिक भएका बेलामा. अक्युट पेन भयो भने, अक्युट पेनमा के हुन्छ, अलिकति ढाड र गर्दन चलायो भने दुखिहाल्छ, अररिन्छ, त्यसलाई स्प्रेन भनिन्छ, अक्युट पेन, अक्युट स्प्रेन भनिन्छ. त्यसमा के गर्नुपर्छ, डक्टरलाई देखाउने. जेनरली हामी 3 to 5 days लागि औषधि दिन्छौँ, त्यो औषधिले ढाड र गर्दनको दुखाइ कम गरिहाल्छ. तर के बुझ्नु पऱ्यो भने, त्यो ढाड र गर्दन किन दुख्यो भन्ने पनि जरुरी हुन्छ, किनभने त्यो सस्टेन्ड पोस्चर, फल्टी पोस्चरले गर्दाखेरि ढाड र गर्दन एक्कासी दुखेको हुन्छ. त्यसै कारण आफ्टर 4 to 5 days त्यो मसललाई पनि स्ट्रेन्थनिङ गर्न जानु जरुरी हुन्छ. औषधि एक पार्ट हो, वान पार्ट इज मेडिसिन्स, तर अर्को पार्ट, इक्वल पार्ट चाहिँ मसललाई स्ट्रेन्थनिङ गर्नु पऱ्यो, बलियो बनाउनु पऱ्यो. त्यसै कारण त्यसले त्यो कहाँबाट हुन्छ, एउटा सुपरभाइज फिजियोथेरापिस्टसँग गएर त्यो मसल स्ट्रेन्थनिङ गर्नु जरुरी हुन्छ. यो दुइटा गऱ्यो भने यो धेरै रूपमा, धेरै प्रकारको यो ब्याक एन्ड नेक पेन कम भइहाल्छ. अब तपाईँले भन्नु एल्डरली पपुलेसनमा, होइन,
उहाँहरूको त त्यो उमेरगत हिसाबले पनि त्यो कमजोर हुँदै जाने र शारीरिक परिवर्तनसँगै आउने परिवर्तनले उहाँहरू कुप्रो हुँदै जानुहुन्छ, त्यो समस्यामा चाहिँ कसरी केन्द्रित हुने? अब पहिला एज वी एज है, क्या अघि भने जस्तै यो अस्टियोपोरोसिस धेरै हुन्छ, क्याल्सियम भाइटामिन डीहरू खानु पऱ्यो, लिनु पऱ्यो, त्यो पनि सुपरभाइज रेजिममा खानुपर्छ, आफैले खाने होइन त्यो। सो क्याल्सियम भाइटामिन डी लिने, अर्को एज मच एज पोसिबल वाकिङ चाहिँ गर्नुपर्छ। हाम्रो अर्को एउटा के छ भने दुख्यो, धेरै दुख्छ, हिँड्नु हुँदैन, बेड रेस्टमा बस्नुपर्छ, त्यो होइन। यदि बेड रेस्ट धेरै समयसम्म बेड रेस्ट गऱ्यो भने क्याल्सियम झन् बग्दै आउँछ, बोन झन् विक हुँदै जान्छ, त्यसै कारण हिँड्नु चाहिँ पर्छ। बुढाबुढीलाई भन्नलाई हिँड्नु चाहिँ भन्नुपर्छ, त्यो लोड जति लोड दियो स्पाइनलाई त्यति राम्रो हुन्छ, हिँड्नु भन्नुपर्छ र स्पाइनल एक्सर्साइजेसहरू उहाँलाई गराउनु लाउनुपर्छ। अब बच्ने उपाय हामीले कुरा गरिसक्यौँ होइन, अब उपचार पद्धतिमा पनि कुरा गरौँ होला। जस्तो ब्याक पेन भयो भने, नेक पेन भयो भने उपचार पद्धतिहरू के हुन् होइन, हामीलाई समय कति लाग्छ, खर्च कति लाग्छ, कस्तो कस्तो बिरामीको कुन कुन प्रकृतिले चाहिँ हामीले उपचारमा इन्भल्भ हुनुपर्छ, अथवा अझ भनौँ न कस्तो अवस्थामा चाहिँ हामी हस्पिटलाइज नै हुनुपर्छ, सर्जनकामै पुग्नुपर्छ, यी विविध विषयहरू छन्, के भन्नुहुन्छ? ओके, यो स्पाइन सर्जरी भने त्यति खर्चिलो होइन। खर्चिलो कसरी हुन्छ भने जब लेट पुगिन्छ नि, समस्या धेरै भएपछि जाँदाखेरि मात्रै यो कम्प्लिकेटेड, कम्प्लेक्स र एक्सपेन्सिभ भएर जान्छ। हरेक डिजिजको अर्ली कन्डिसनमा यसलाई पिकअप गरियो भने सामान्य एक्जामिनेसन, इभ्यालुएसन र एक्सरेमै धेरै हामीले चाहिँ निको पार्न सकिन्छ र कन्ट्रोल गर्न सकिन्छ। अब इभ्यालुएसन केले गर्ने भने चाहिँ पहिला त स्पाइन सर्जनले हेर्नु पऱ्यो, हिस्ट्री एक्जामिनेसन गर्ने, त्यसपछि हाम्रो मद्दतको लागि जेनरल तिनवटा, एउटा एक्सरे, प्लेन एक्सरे महँगो छैन त्यो, त्यसपछि सिटी स्क्यान, त्यसपछि एमआरआई। एमआरआई अलिकति महँगो हुन्छ तर एमआरआई सबै बिरामीमा गरिँदैन, चाहिएको खण्डमा मात्रै एमआरआई गरिन्छ। अब त्यो एमआरआई कस्तो बिरामीलाई गर्ने भन्ने, यो चाहिँ नसा च्यापिएको छ कि, इन्फेक्सन कतातिर छ, अब स्पन्डल आर्थ्रोपथीहरू कतातिर छ, प्यानसहरू कतातिर छ, त्यो अलिकति समस्या भएको मान्छेलाई मात्रै हामी एमआरआई गर्छौँ। जेनरली हामी सिम्पल क्लिनिकल एक्जामिनेसन र एक्सरेमै धेरै कुराहरू पत्ता लगाउन सकिन्छ। अब अरू मोडालिटी, इन्भेस्टिगेटिभ मोडालिटिजहरू चाहिएको खण्डमा मात्रै गरिन्छ, मेनली यही तिन चारवटा कुरा। त्यसपछि आएर ट्रिटमेन्टको, ट्रिटमेन्ट खर्चिलो छ कि छैन भन्दाखेरि, सुरुको ट्रिटमेन्ट 90% पेसेन्ट्सहरूलाई त सामान्य औषधि र फिजियोथेरापी गरेर ठिक पारिन्छ, भनेपछि त्यो खर्चिलो पनि भएन। बाँकी 5-10% मात्रै सर्जरी चाहिन्छ। अब त्यो सर्जरी चाहिँ, अब गभर्मेन्ट हस्पिटलमा जहाँ म काम गर्छु त्यहाँ त अब धेरै खर्चिलो छैन होइन, अब त्यही अनुसार त्यही क्याटेगोराइज गऱ्यो भने चाहिँ स्पाइन सर्जरी चाहिँ इट्स नट एक्सपेन्सिभ, तर सुरुमै हामीले उपचार गराउनु पऱ्यो। जस्तो मलाई अर्को प्रश्न सोध्न मन लागेको चाहिँ, जस्तो हामी दैनिक जीवन अथवा यताउता विषयले सबै कुराहरू आइसक्यो, जस्तो हाम्रो अरू कुनै रोग छ भने होइन, जस्तो अघि हामीले चाहिँ क्यान्सरको कुरा गऱ्यौँ, क्यान्सर चाहिँ बढ्दै बढ्दै गएर स्पेनसम्म पुग्यो भने त्यहाँनिर क्यान्सर हुने सम्भावना हुन्छ भन्यो, रुगाखोकी अथवा ज्वरो आयो भने पनि नेक पेन ब्याक पेन हुन्छ भन्यो, यस्तै प्रकृतिका अरू अरू बिरामी हुँदाखेरि अथवा चाहिँ अरू अरू पार्ट्समा चाहिँ हामी दीर्घरोगी हुँदाखेरि चाहिँ ब्याक पेन हुने अथवा स्पाइनमा पेन हुने सम्भावना चाहिँ कति हुन्छ? अब जोडिन्छ, सबभन्दा कमन अब ज्वरै आयो होइन, कुनै कन्डिसनले गर्दाखेरि ज्वरो आयो भने ढाडहरू दुख्छ, मासु दुख्छ, ढाड दुख्छ, त्यो त कमन फिनोमेन नै हो, त्यो ढाड दुख्ने, मांसपेशीहरू दुख्ने, ब्याक दुखिरहने। अब कोभिडकै बेला भनौँ, कोभिडको भयो तर ढाड दुख्ने, धेरै ढाड दुख्यो भनिन्छ नि, यो एउटा रियाक्सन हो कि बडीले गर्दाखेरि, त्यो ढाड दुख्यो जब कोभिड हामी ठिक हुन्छ, ज्वरो कम भएर जान्छ, ढाड त्यो पनि निको भएर जान्छ। अर्को स्पाइन ट्युमर तपाईँले भन्नुभयो, स्पाइन ट्युमर कन्डिसन्सहरूमा कसैलाई ट्युमर कतैतिर छ भने चाहिँ कि त त्यो फैलिएर जाने हो, कि त स्पाइनमै प्राइमेरी त्यहीँबाट उत्पन्न भएर आउने हो। त्यसै कारण यो 55-60 वर्षको पपुलेसन माथिलाई चाहिँ ढाड र गर्दनको दुखाइ चाहिँ त्यति लाइटली चाहिँ लिनु हुँदैन, त्यो इन्भेस्टिगेट गर्नुपर्छ। अर्को बाथको रोगहरू, रुमेटोइड आर्थराइटिस, एन्कोलोजिङ स्पन्डिलाइटिस हामी भन्छौँ, यो बाथ छँदा छँदै त्यो बाथले चाहिँ स्पाइनमा अफेक्ट गर्ने अफेक्ट गर्नुसक्छ, त त्यसले गर्दाखेरि ढाड दुख्ने, ढाडमा भएको नसाहरू च्यापेर बस्ने, फ्र्याक्चरहरू हुने, अब यो अस्टोपोरोसिसमै अघि कुरा गर्दा यसले ढाड र गर्दन दुखाइ हुन त गराउँछ।
देयर इज सम कन्डिसन्स अफेक्ट गर्न सक्छ. अब अन्तिममा चाहिँ विशेष फोकस गर्न चाहेँ मैले, जस्तो कम्प्युटरमा बसिराख्ने टेक्निकल काम गर्ने मान्छेहरूलाई चाहिँ यो ढाड दुख्ने अथवा चाहिँ नेक पेन, ब्याक पेन हुने जो हुनुहुन्छ उहाँहरूलाई स्पेसल केही छ सजेसन? यस, अब स्पेसल सजेसन चाहिँ यो ढाड दुख्ने, गर्दन दुख्ने कसरी हुन्छ, यसको समाधानहरू, प्रिभेन्टिभ मेजर्सहरू के हो भन्नु जरुरी, आफूलाई थाहा पनि हुनु पऱ्यो. त्यसै कारण यो ब्याङ्कमा काम गर्ने, आइटीमा काम गर्नेहरूले चाहिँ अलिकति यो यु हेभ टु बी एक्स्ट्रा केयरफुल. आफ्नो स्पाइन सर्जनसँग सल्लाह गर्दै जाने, बरु ब्याङ्कहरूमा एउटा कार्यक्रम गराउने, होइन, अवेरनेस क्याम्पेनिङहरू गर्नुपर्छ. र समस्या भए भन्ने बित्तिकै डोन्ट स्टे एन्ड वर्क, होइन, गेट अ कन्सल्टेसन गर्नु पऱ्यो. जति चाँडो गरिन्छ त्यति राम्रो हो. अब तपाईँ, अब हामी मुटुको बारेमा धेरै सुन्छौँ, धेरै कुरा गरेर सुन्छौँ, तर म के भन्छु नि, ढाड यस्तो अर्गन हो कि हाम्रो बडीको, मेरुदण्ड. हामीले मेरुदण्डलाई माया गऱ्यो भने मेरुदण्डले पनि हामीले काममा धेरै सजिलो पारिदिन्छ, लाइफ लङ हामीले दुःख दिएको होइन, माया गर्नुपर्छ. त्यसका उपायहरू के छन् ती सबै हामीले अहिले चर्चा गरिसक्यो, त्यसै अवलम्बन गर्नु पऱ्यो. अब फाइनल्ली चाहिँ यो स्पाइनको जुन प्रब्लमहरूले हामी कुरा गऱ्यौँ, त्यस्तो कन्डिसनहरू छ जो कुन कुन अवस्थामा चाहिँ निको नै नहुने अथवा यसको उपचारै सम्भव नहुने अवस्था त छैन? अब उपचारै सम्भव नहुने भन्ने छैन, होइन, त्यो उपचार त्यसको सिभियरिटी कस्तो छ, उपचारको पद्धति अलिकति फरक होला. तर अहिले के छ भने हाम्रो नेपालमा यति धेरै टेक्नोलोजी आइसक्यो कि अब हामीले स्पाइनको म्याक्सिमम उपचार त हामी यहीँ गर्छौँ अहिले. हस् डाक्टर साहब, यो महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद. र अन्तिममा चाहिँ कतिपय दर्शकहरूले प्रोफेसर डाक्टर गौरव ढकाललाई कहाँ भेट्न सकिन्छ, होइन, के गर्न सकिन्छ भनेर उहाँहरूले गौरव राज ढकाल भनेर खोज्न चाहनुभयो भने कसरी भेट्ने तपाईँलाई? ओके, म प्रोफेसर डाक्टर गौरव राज ढकाल, स्पाइन सर्जन, नेसनल ट्रमा सेन्टर, नेसनल एकाडेमी अफ मेडिकल साइन्सेस, वीर हस्पिटलको छेउको बिल्डिङमा, त्यहाँ मेरो ओपिडी हुन्छ, त्यहाँ मलाई भेटी हुन्छ. त्यति भएपछि जो अडियन्सहरूले हामीलाई हेर्दै हुनुहुन्छ र विशेष गरेर ढाड दुखाइ अथवा चाहिँ यो मेरुदण्डको समस्या, ब्याक पेन, नेक पेनको बारेमा थप बुझ्नु पऱ्यो भने, कार्यक्रममा नआएका कुराहरू बुझ्नु पऱ्यो भने पनि डक्टर साहबसँग गएर बुझ्न सक्नुहुन्छ, होइन त? एक्ज्याक्टली. हस्, यो समयका लागि, यो कोरोनाको पिरियड, होइन, यो एक खालको समस्याका बावजुद पनि यो रातोपाटीको स्टुडियोसम्म आएर आफ्ना कुराहरू सेयर गरिदिनु भयो, धेरै धेरै धन्यवाद. मनोजी, थ्याङ्क यू भेरी मच, अनि आई होप यु किप यर स्पाइन फिट अल्सो. ओके. हस्त दर्शकबिन, तपाईँहरूले हेरिसक्नु भएको छ, विशेष गरेर हामीले मेरुदण्ड विशेषज्ञसँग कुरा गरेका छौँ, स्पाइन सर्जन हुनुहुन्छ उहाँ, प्रोफेसर डाक्टर गौरव राज ढकाल. र थप विषयहरू तपाईँहरूलाई जान्ने इच्छा भयो भने उहाँलाई प्रत्यक्ष भेटेर पनि कुराकानी गर्न सक्नुहुन्छ. आजलाई कार्यक्रमबाट बिदा दिनुहोस्. नमस्कार.